कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। मानव बेचबिखन तथा ओसार पसारको ट्रान्जिट बन्दै बाँके, सचेतना र सबैको भूमिका प्रभावकारी बनाउनु पर्नेमा जोड। बाँकेका निर्माण व्यवसायीले 50 करोडभन्दा बढी भुक्तानी पाएनन्। भुक्तानीको माग गर्दै निर्माण व्यवसायीद्वारा प्रशासनमा धरना। बर्दियामा स्काई ब्रिजका लागि 1 अर्ब बजेट छुट्याउने लुम्बिनी प्रदेश मुख्यमन्त्रीको प्रतिबद्धता। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा 5000 सदस्य, निर्वाचनमा 2 समूह भेट्दै। र आँखामा संक्रमण, सतर्कता अपनाउन आग्रह। बाँकेका किशोरी मिस टिन इन्डियाको ग्रान्ड फिनालेका लागि छनौट। पश्चिम डायरीको सुरुमा मानव बेचबिखन विरुद्धको दिवसको सन्दर्भमा बाँके ट्रान्जिट पोइन्ट बन्दै गएको सन्दर्भ छ। अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी हिजो देशैभर मनाइयो। सचेतनामूलक र्याली, अन्तर्क्रिया तथा गोष्ठीहरूको आयोजना गरी दिवसको सन्दर्भमा मानव बेचबिखन विरुद्धको सन्दर्भ चाहिँ जोडियो। दिवस मानव बेचबिखन उन्मूलन सचेतना गर्नका लागि, त्यसका लागि विश्वव्यापी प्रतिबद्धतालाई सुदृढ गर्न महत्त्वपूर्ण छ। यस वर्ष बेचबिखनका प्रत्येक पीडितसम्म पुगौँ, कसैलाई न्यायबाट वञ्चित नगरौँ भन्ने नारासहित यो दिवस मनाइयो। नाराले बेचबिखन पीडितले भोग्ने शोषणको अन्त्य र उद्धारपछिको पुनर्स्थापनाको सुनिश्चितता र बेचबिखनको जोखिममा रहेका समूहको संरक्षणको सन्देश दिएको छ। बाँकेमा मानव बेचबिखन तथा ओसार पसारको ट्रान्जिटका रूपमा बाँके बनिरहेको नेपालगञ्जमा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। विभिन्न जिल्लाहरूको सङ्गम जिल्ला तथा भारतीय खुल्ला सिमानाका कारण बाँके जिल्लालाई मानव तस्करहरूले केन्द्रको रूपमा प्रयोग गर्दै आएको हिजो नेपालगञ्जमा आयोजित एक कार्यक्रममा जोड दिएको हो। मानव बेचबिखन नियन्त्रण जिल्ला समिति एवं जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यको सभापतित्वमा भएको कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य कृष्णा केसी नमुनाले संघीयता लागू भएको दोस्रो कार्यकाल चल्दै गर्दा प्रदेशले स्थानीय तह र केन्द्रीय तहमा समन्वयको पाटोमा काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, लुम्बिनी प्रदेश अन्य प्रदेशको तुलनामा मानव बेचबिखन लागू औषध लगायतका विभिन्न समस्याबाट बढी त्रास मात्रामा प्रताडित भएको पाएका छौँ। प्रदेश स्थानीय तह र केन्द्रीय स्तरमा समन्वयकारी भूमिका खेल्दै आएको छु, उहाँले भन्नुभयो। कार्यक्रममा माइती नेपालका प्रमुख केशव कोइरालाले मानव बेचबिखनको अवस्थालाई हेर्दा अहिले पनि के कति कारणको अवस्थामा मानव बेचबिखन भइरहेको छ भन्ने आधिकारिक तथ्याङ्क नभएको बताउनुहुन्छ। यसरी अन्तर्राष्ट्रिय दिवस मनाउनै पर्ने आवश्यकताका बारेमा वितरक हाम्रो सम्मान परियोजनाका उपप्रमुख टङ्कराज अर्यालले अन्तर्राष्ट्रिय स्तरमा करिब 2.5 लाख मानव बेचबिखनका पीडितहरूको पहिचान पश्चात दिवस मनाउन सुरु गरिएको हो। उपप्रमुख अर्यालले भन्नुभयो, मानव बेचबिखन भनेको निकै ठूलो विषय भएको हुँदा यसलाई दिवसका रूपमा मनाउनु पर्ने हुन्छ। उद्देश्यका रूपमा हेर्दा मानव बेचबिखन विषयमा जानकारी गराउन लगायतका विषयहरूलाई सम्बोधनका लागि हुने गर्दछन्। दैनिक नेपालगञ्जमा खबर छ। बर्दिया जिल्लामा स्काई ब्रिजका लागि 1 अर्ब बजेट विनियोजन गर्ने प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले प्रतिबद्धता जनाउनु भएको छ। लुम्बिनी प्रदेशको पर्यटकीय जिल्लाका रूपमा परिचित बर्दियालाई पर्यटकीय गन्तव्यका रूपमा थप अघि बढाउन नेपालकै सबैभन्दा लामो स्काई ब्रिज निर्माण सुरु गर्नका लागि यसै आर्थिक वर्षमा 1 अर्ब रकम छुट्याइने लुम्बिनी प्रदेशका मुख्यमन्त्री चौधरीले प्रतिबद्धता जनाउनु भएको हो। बर्दिया राष्ट्रिय निकुञ्जमा रहेको ठाकुरबाबा नगरपालिका र गेरुवा गाउँपालिकालाई प्रत्यक्ष जोड्न र पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षासहित हात्तीसार मनाउ क्षेत्रको झण्डै 3500 मिटर दूरीमा पर्ने नदी र वन क्षेत्र माथिबाट नयाँ डिजाइनको नेपालकै नमुना स्काई ब्रिज निर्माण गर्नका लागि लुम्बिनी प्रदेश सरकारबाट बजेट छुट्याउने मुख्यमन्त्री चौधरीले प्रतिबद्धता जनाउनु भएको हो। लुम्बिनी प्रदेशको राजधानी दाङमा बर्दिया ठाकुरबाबा नगरपालिकाले आयोजना गरेको खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी प्रदेश स्तरीय अनुभव आदान प्रदान एवं पैरवी कार्यक्रममा सम्बोधन मुख्यमन्त्री चौधरीले पर्यटकीय गन्तव्यका रूपमा अघि बढिरहेको बर्दिया निकुञ्ज नजिक क्षेत्रमा स्काई ब्रिज सुरु गर्न प्रदेशबाट 1 अर्ब रकम छुट्याएर यसै आर्थिक वर्षदेखि काम अघि बढाउने बताउनु भएको हो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले आगामी निर्वाचनका लागि झण्डै 5,000 सदस्य एकिन गरेको छ। सदस्यता विवादका कारण भदौ 2 गतेका लागि सङ्घको निर्वाचन सारिएको थियो। सदस्यता विवाद समाधानका लागि समिति समेत गठन गरिएको थियो। सङ्घका महासचिव चिरञ्जीवी ओलीले 4,720 साधारण, 182 एसोसिएट र 29 सम्बद्ध व्यवसायी सदस्य रहेको जानकारी दिनुभयो। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनका लागि 2वटा प्यानलमा विभाजित व्यवसायहरू आफ्नो टिम तयार गरेका छन्। औपचारिक रूपमा सार्वजनिक गर्न तयारीमा रहेका उनीहरूले टिम तयारीको आन्तरिक कसरत पूरा गरेका छन्। हाम्रो टिम पूर्ण रूपमा तयार भएको छ। समावेशी समूहका संयोजक ईश्वर पोखरेलले प्रचार प्रसारका लागि उम्मेद्वारहरू मैदानमा गइसकेको जानकारी दिँदै भन्नुभयो, सम्भवतः 1-2 दिनमै पत्रकार सम्मेलन गरी टिमको औपचारिक घोषणा गरिनेछ। आँखामा समस्या पार्ने कन्जक्टिभाइटिस भाइरस संक्रमण फैलिएर विद्यार्थी प्रभावित भएको पाइएको छ। नेपालगञ्जका अधिकांश विद्यालयहरूमा बालबालिकाहरू कन्जक्टिभाइटिस भाइरसको संक्रमणबाट प्रभावित भएका हुन्। नेत्ररोग विशेषज्ञ डाक्टर प्रचण्ड गौतमले पछिल्लो समय देखिएको आँखा पाक्ने समस्या कन्जक्टिभाइटिस भाइरसका कारण भएको जानकारी दिँदै फैलिन नदिन सतर्कता आवश्यक रहेको बताउनुभयो। यो भाइरसको संक्रमण फैलिएपछि आँखा अस्पताल तथा उपचार केन्द्रमा बिरामीको संख्या बढेको छ। भिजन आँखा अस्पतालका प्रमुख डाक्टर गौतमले भन्नुभयो, अहिले मानिसहरूमा आँखा रातो हुने, चिलाउने, बिझाउने, परेली सुनिने, आँखा आँसु आउने, कसैलाई चिप्रा आउने जस्ता समस्या पनि देखा पर्ने गरेका छन्। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। नेकपा एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले एमाले निराश हुने अवस्थामा नरहेको बताउनु भएको छ। नेकपा एमालेका तर्फबाट लुम्बिनी प्रदेशमा निर्वाचित जनप्रतिनिधिलाई हिजो नेपालगञ्जमा आयोजित प्रशिक्षणमा बोल्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका उपाध्यक्ष पौडेलले पछिल्ला निर्वाचनका उपलब्धिहरूलाई लिएर एमाले जन निराश हुनुपर्ने अवस्था नरहेको बताउनु भयो। नेता पौडेलले पार्टी काममा सामूहिक भाव हुनुपर्ने औल्याउनु भयो। उहाँले पार्टीभित्र झाँगिँदै गएको व्यक्तिवादी प्रवृत्तिलाई निरुत्साहित पार्दै सामूहिक भावका साथ काम गर्ने तर्फ जनप्रतिनिधि अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्ज एउटा गर्मी सहर हो। यहाँ गर्मीको क्रममा तापक्रम करिब 43 डिग्री हुन्छ। उच्च तापक्रममा त्यतिकै बस्न गाह्रो हुन्छ। तर त्यही गर्मीमा फलाम कुटेर आरन पेसा गरी जीविकोपार्जन गर्नेहरू पनि छन्। दैनिक साँझ बिहानको जोहो गर्न उनीहरूले कष्टपूर्ण पेसा गर्दै आएका छन्। शम्भु थारूको रिपोर्ट। नेपालगञ्जका 60 वर्षीय हारुक अन्सारी 40 वर्षदेखि फलाम पिट्ने आरनको काम गर्दै आउनु भएको छ। त्यही आरन पेसा नै अन्सारीको साँझ बिहान हातमुख जोड्ने आमदानीको स्रोत बनेको छ। दैनिक फलाम पिटेर नै अन्सारीले 5 जनाको परिवार पाल्दै आएको बताउनुहुन्छ। हमारे इसमें बहुत मेहनत है। धूप में काम करना पड़ता है, फिर गर्म इतना होता है तभी भी काम करना पड़ता है। दिन में हो जाता है 1000-1200, कभी 1500 हो जाता है, कभी 500 रुपया रह जाता है। खर्चा अब इसमें कहा है, कभी 500 रुपया मिला तो जो 1200 मिला सब लाके जोड़ बराबर हो जाता है सब। अब हमारे 2 लड़के हैं, 3 लड़की हैं। लड़किन के भी शादी ब्याह हो गया। ये सब करके मतलब खर्चा हम लोग शादी ब्याह करें, गिटियन के लड़किन के भी करें शादी ब्याह, सब इसी से करे हैं सब कमा करके। अन्सारी जस्तै नेपालगञ्जका मुबारक कबरियाको दैनिकी पनि तातो फलाम पिटेर नै बित्ने गरेको छ। नेपालगञ्जको चर्को गर्मीमा आगो अगाडि बसेर तातेको फलाम पिटेर औजार बनाउँदा धेरै दुःख हुने गरेको उहाँ बताउनुहुन्छ। यसमा त गर्मी के कुरै छैन। जति लोहा तताए आगे तताएर फेरि घाम पनि माथिको तलको आगको गर्मी, लोहाको गर्मी त थुप्रै हुन्छ। लेकिन यो मजबुरीको कुरा हो कि जो हामीहरू गरिरहेछ, नगर्ने त के गरेर खाने। अब हेर्नु न, यो फलाम पिटेर कति पिल्नमा यसले कति गाह्रो छ, अति मोटाले भस्काउनाले कति गाह्रो छ। फेरि 2 जना यसमा लाग्नुपर्छ, 1 जना लाग्नु पर्दैन। उहाँहरू त 2 जना एउटा प्रतिनिधिमूलक पात्र मात्रै हुन्। उहाँहरू जस्तै नेपालगञ्जमा करिब 1 दर्जन बढीले व्यावसायिक रूपमा आरन पेसा गर्दै आएका छन्। उनीहरू कडा मेहनत गरी पसिनाले भिजेर फलाम पिट्नु पर्छ। तर मेहनत अनुसारको पारिश्रमिक नपाइरहेको बेलासपुरका रज्जब अलीको गुनासो छ। फलाम के काम करे, मेहनत ज्यादा करे पड़त है। मेहनत ज्यादा है, पैसा भी कम है। कोई ज्यादा कभी 500 होता है, कभी 1000 होता है। काम धंधा बहुत ढीला चलत है।
नेपालगञ्जमा आरन पेशा गर्नेहरू कुतो कोदालो, हँसिया, फरुहा, बन्चरो, खुर्पा, छिनी, खुदा, सक्कु, ताई लगायतका घरेलु औजार तथा अर्डर अनुसार निर्माण सामग्रीहरू बनाउने गर्दछन्। तर दिनभरि 10 किलोको घनले फलाम पिर्दा पनि राम्रो आमदानी गर्न नसक्दा परिवार पाल्न मुस्किल हुने गरेको आरन पेशा गर्दै आएका इन्द्रपुरका सुरेश खतिक बताउनुहुन्छ। धेरै मेहनत गर्छ, 10 किलो घन छ, यो उठाउनु पर्यो, फेरि हान्नु पर्यो, काम पनि गाह्रो छ, लेकिन पैसा पनि कम छ। परिवार पाल्ने आजकल जमाना यस्तै छ, 400-500 में के मिल्छ? 200 रुपियाँ 250 रुपियाँ केजी चामल हो नम्बरको। अब 500 कमाएर घरमा लगे हुन्छु, त्यो खर्च पुग्दैन, गाह्रो हुन्छ। अब त आदत परेछ, अब काम त गर्नु पर्यो, परिवार पाल्नु पर्यो। अब त घरमा बसेर त कोही दिन न, काम त गर्नु पर्यो। समय परिवर्तनसँगै अहिले आरन पेशा व्यावसायिक बन्दै गएको छ। तर व्यावसायिक रूपमा आरन पेशा गर्दै आएकाहरू सरकारबाट कुनै पनि सहयोग नपाएको उनीहरूको गुनासो छ। स्थानीय सरकारले परम्परागत रूपमा चलिआएको यस्ता पेशालाई व्यावसायिक बनाउन सहयोग गरिदिए युवाहरूले रोजगारी पाउने देखिन्छ। रिपोर्टपछि अब बाँकी समाचार। साउन 15 गते आज सोमबार नेपाली समाजमा खिर खाएर मनाइँदैछ। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15 मा खिर खाने प्राचीन कालदेखिको नेपाली परम्परा रहेको छ। साउने झरी पर्ने बेलामा तातो खिरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खिर खाने गरिएको हो। दूधमा मरमसला लगायत चिजबिज हालेर मनाइने खिरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको विश्वास गरिन्छ। संस्कृत भाषामा पायस भनिने खिर सात्विक आहार मध्येमा उत्तम मानिने भएकाले पितृ एवं देव कार्यमा पनि महत्त्वपूर्ण वस्तुका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्रा डाक्टर देवी मणि भट्टराई बताउनुहुन्छ। दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। सरकारका विभिन्न योजना सम्पन्न गरिसकेका बाँकीका निर्माण व्यवसायीले हालसम्म पनि 50 करोडभन्दा माथिको भुक्तानी पाउन सकेका छैनन्। निर्माण व्यवसाय महासंघ बाँकेका अध्यक्ष टेकबहादुर खड्काका अनुसार भुक्तानी नपाउने निर्माण व्यवसाय र त्यसको रकम सङ्कलन गर्ने कार्य भइरहेको हुँदा 50 करोडभन्दा बढी रकम हुन आउने बताउँछन्। उहाँ भन्नुहुन्छ, असार मसान्तमा समेत हामीले पैसा पाएनौँ। पैसा नपाउँदा जहाँबाट हामीले काम सम्पन्न गर्दा निर्माण सामग्री लिएका थियौँ त्यहाँ पैसा तिर्न नसक्दा हैरान भएका छौँ। यस्तो परिस्थिति निर्माण व्यवसायीले पहिलो पटक भोगेका छौँ। असार क्लोजिङमा समेत सरकारबाट भुक्तानी नपाएपछि निर्माण व्यवसाय समस्यामा परेका छन्। सामान खरिद गरिएका सप्लायर्सले पैसा मागेछन्। पैसा दिन नसक्दा अधिकांश निर्माण व्यवसायीको मोबाइल बन्द गर्नुपर्ने अवस्था छ। आर्थिक समस्या झेलिरहेका निर्माण व्यवसायीको पीडा सामाजिक सञ्जालमा देख्न सकिन्छ। नेपालगञ्जका निर्माण व्यवसायीले अगुवा समेत रहेका यज्ञ खत्रीले सामाजिक सञ्जालमा लेख्नुहुन्छ, निर्माण कार्यको भुक्तानी असार क्लोजिङमा पनि नहुँदा निर्माण व्यवसायी विक्षिप्त भएका छन्, घर न घाटको अवस्थामा पुगेका छन्। निर्माण व्यवसायी महासंघ बाँकेका अध्यक्ष खड्काका अनुसार लामो समयदेखि विभिन्न निर्माण कम्पनीहरूको कार्य गरे बापतको आर्थिक वर्ष समापन हुँदा समेत सम्बन्धित कार्यालयबाट विशेष गरी भुक्तानी नपाउँदा मारमा परेका छन्। मिसन टुडेमा खबर छ। अब बाँकी समाचार। दुर्घटना न्यूनीकरण भन्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय नेपालगञ्ज कोहलपुर सडक खण्डमा सञ्चालन हुने सबै म्याजिक गाडीको फालो फाल्ने अभियान चैत्र दोस्रो सातादेखि सुरु गर्यो। कडाइका साथ फालो फाल्ने अभियान चलाएको ट्राफिक प्रहरीले उक्त गाडीका फालो त फाल्यो तर विडम्बना यो अभियान बीचमै रोकियो। पहिला जस्तो थियो अहिले उस्तै भएको छ। निरन्तर गाडी पछाडिको फालोमा झुन्डिएर यात्रा गरिरहेको देखिन्छन्। चर्चाकै लागि सञ्चालन गरेका अभियान उपलब्धिविहीन भएका छन्। ट्राफिकका मिसन टुडेमा खबर छ। लुम्बिनी प्रदेश सरकारले हालै ल्याएको प्रदेश निजामती सेवाको विधेयकप्रति लुम्बिनी प्रदेश र यस प्रदेश अन्तर्गत स्थानीय तहमा कार्यरत कर्मचारीहरू आन्दोलनमा उत्रेका छन्। विधेयकका सम्बन्धमा आइतबार नेपालगञ्ज छलफल गरिएको छ। नेपाल निजामती कर्मचारी संगठन बाँकेले आइतबार नेपालगञ्जमा लुम्बिनी प्रदेश निजामती सेवा विधेयक 2080 को विषयमा सरकारवालाहरू बीच आयोजित छलफल कार्यक्रममा प्रदेश सभा सदस्य बसन्ती न्यौपानेले विधेयकका सम्बन्धमा प्रदेश सभामा संशोधन प्रस्ताव दर्ता गरेको र त्यसलाई पारित गराउनका लागि पर्ने प्रतिबद्धता जनाउनु भएको छ। दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
बाँकीकी एक किशोरी भारतको राजधानी नयाँ दिल्लीमा आयोजना हुने एली क्लब मिस्टर एन्ड मिस टिन इन्डियाको ग्रान्ड फिनालेका लागि छनौट हुनुभएको छ। 17 वर्षीय प्रेसु सिंह थारूले भारतको कानपुर पहिलो अडिसन र नयाँ दिल्लीमा भएको सेमिफाइनल चरण पार गर्दै ग्रान्ड फिनालेमा स्थान बनाउन सफल भएको आमा यामु बुढा छेत्रीले बताउनु भएको छ। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका 7 बास्थला स्थित पहिरोमा परे 2 जनाको मृत्यु भएको छ। घाँस काट्न जाने क्रममा स्थानीय 45 वर्षीय धनमाया खत्री र 44 वर्षीय रकाली बहादुर खड्काको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार गाउँ नजिकै पोखरी पारी भिरमा घाँस काट्न गएका उनीहरूको पहिरोले च्यापिएर आइतबार अपराह्न 4 बजेतिर मृत्यु भएको हो। उनीहरूसँगै रहेकी 42 वर्षीय बालकुमारी खत्री भने घाइते भएको प्रहरी निरीक्षक विष्णुप्रसाद श्रेष्ठले जानकारी दिनुभयो। मिसन टुडेमा खबर लेखिएको छ। अपाङ्गता भएका व्यक्तिलाई भैँसी पालन र बङ्गुर पालन सम्बन्धी तालिम दिएको छ। आर्थिक रूपमा सशक्तिकरण गराउने उद्देश्यले 22 जनालाई भैँसी पालन र 19 बङ्गुर पालन गरी 41 जनालाई कृषकलाई उक्त तालिम दिएको हो। डेक नेपालद्वारा सञ्चालन गरिएको तालिममा उनीहरूको सहभागिता रहेको थियो। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा अब विचार र सम्पादकीय। सुरुमा विचारको पालो। नेपाली काङ्ग्रेसको इतिहासको गणना कृष्ण प्रसाद कोइरालाको सामाजिक सुधार र सामाजिक जागरणको प्रतिष्ठान बिन्दुबाट हुन्छ। यी पंक्ति लेख्दै गर्दा यो इतिहास 1 शताब्दी पार गरिसकेको छ। कोइरालाले विक्रम सम्वत 1974 सालमा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई एक पत्र मार्फत जनसाधारणले भोग्नु परेको समस्याहरूको सुधारका लागि स्मरण गराएकै कारण सपरिवार देश निकाला हुनु परेको थियो। स्मरण छ यही समय यता कोइराला परिवारका महिला सदस्यहरू योगमाया देवी, दिव्या देवी लगायतको नेतृत्वमा महिला समिति गठन गरेर नेपालमा सामाजिक सुधार र राजनीतिक जागरणको सङ्गठित आन्दोलन पनि सुरु गरिएको थियो। त्यही जागरणको दियोले आज नेपाली काङ्ग्रेसमा यहाँसम्म ल्याएको हो। बिर्साइएका सूर्य प्रसाद शीर्षकमा लेखनाथ भण्डारीले आजको कान्तिपुरमा आफ्नो विचार लेख्नु भएको छ। अब सम्पादकीय। आजको सम्पादकीयमा नेपालगञ्जका ध्वनि प्रदूषण सामान्य समस्याका रूपमा रहेन। खास गरी विभिन्न धार्मिक तथा सांस्कृतिक उत्सवका बहानामा सरकारले नै नराख्नेहरूलाई आतंकित पार्ने गरी बजाइने डीजे, माइकिङ र विभिन्न व्यावसायिक प्रयोजनमा सूचना प्रवाह गर्ने निहुमा गरिँदै आएको माइकिङका कारण नेपालगञ्ज ध्वनि प्रदूषणको टाउको दुखाइका लागि केन्द्र बन्दै आएको छ। ध्वनि प्रदूषणका कारण मानिसहरू दिन रोगी बन्दै गएका छन्। बालबालिकाहरूमा ठूलो समस्या उत्पन्न भइरहेको छ। रोगी बनिरहेका सर्वसाधारण र बालबालिकाहरूको तनाव कुनै जात, धर्म, लिङ्ग, वर्ण हेरेर समस्यामा परिरहेका छैनन्। अत सरकारले अघि सारेको हर्न निषेधको योजनालाई प्रभावकारी कार्यान्वयन गर्न प्रतिबद्ध रहँदै धार्मिक वा सांस्कृतिक बहानामा गरिने लाउडस्पिकर, डीजे, माइकिङ निषेध गर्नेतर्फ सबैको ध्यानाकृष्ट हुन जरुरी छ। किनभने न्यायालयले समेत ध्वनि प्रदूषण नियन्त्रणका लागि सरकारलाई बाध्यात्मक आदेश दिइसकेको अवस्थामा यसतर्फ ध्यान नपुग्नु जनस्वास्थ्यप्रतिको खेलवाड हो भन्ने कुरामा सम्बद्धहरूको ध्यान जाओस्। आजको दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। मानव बेचबिखन तथा ओसार पसारको ट्रान्जिट बन्दै बाँके, सचेतना र सबैको भूमिका प्रभावकारी बनाउनु पर्नेमा जोड। बाँकेका निर्माण व्यवसायीले 50 करोड बढी भुक्तानी पाएनन्। भुक्तानीको माग गर्दै निर्माण व्यवसायीद्वारा प्रशासन कार्यालयमा धरना। बर्दियामा स्काई ब्रिजका लागि 1 अर्ब बजेट छुट्याउने लुम्बिनी प्रदेश मुख्यमन्त्रीको प्रतिबद्धता। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा 5000 सदस्य, निर्वाचनमा 2 समूह भिड्दै। र आँखामा संक्रमण, सतर्कता अपनाउन आग्रह। बाँकेकी किशोरी मिस टिन इन्डियाको ग्रान्ड फिनालेका लागि छनौट। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी रामसँगै रामप्रसाद रमा राकेश पनि बिदा हुन्छौँ। आज साउन 15 गते सोमबार 31 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।